जय मसीह मण्डली परिवार सबैजनालाई जय मसीह। विशेष गरेर पास्टर गुरुबा गुरुआमा सबैजनालाई जय मसीह। मण्डली परिवार सबैजनालाई जय मसीह। आज पनि छोटो भिडियो र आज छोटो वचन लिएर आएको छु। परमेश्वरलाई धन्यवाद। आजको वचनको शीर्षक छ, आजको वचनको शीर्षक चाहिँ म परमेश्वरको कुरा सुन्छु, मानिसको कुरा सुन्दिनँ। म परमेश्वरको कुरा सुन्छु, मानिसको कुरा सुन्दिनँ। आजको वचनको शीर्षक चाहिँ म मानिसको कुरा सुन्दिनँ, म मानिसको कुरा सुन्दिनँ, परमेश्वरको कुरा सुन्छु। है, आजको वचनको शीर्षक म परमेश्वरको कुरा सुन्छु, मानिसको कुरा सुन्दिनँ। यिर्मया 13:1-11 परमेश्वरलाई धन्यवाद। परमप्रभुले मलाई यसो भन्नुभयो, गएर एउटा सुती कपडा किन र त्यो तेरो कम्बरमा बाँध, तर त्यसलाई पानीमा भिज्न नदे। त्यसैले परमप्रभुले आदेश गर्नुभए अनुसार मैले गएर एउटा सुती कपडा किनेर आफ्नो कम्बरमा बेरिए अथवा बाँधिए। 3 पद। फेरि दोस्रो पटक परमप्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्बरमा बाँधेको पटका लिएर अब परातमा जा र परातमा भएको धाँधोभित्र त्यो लुकाएर राख। त्यसैले परमप्रभुले मलाई आज्ञा गर्नुभयो अनुसार परातमा मैले त्यो लुकाएर राखे र धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, परातमा जा र त्यहाँबाट त्यो पटका ले जो मैले तँलाई त्यहाँ लुकाएर राख्नलाई भनेको थिएँ। 7 पद। तब म परातमा गएँ र मैले लुकाएको ठाउँबाट त्यो पटका खनेर निकाले, तर अब त पटका त पुरै मक्केछ र पूर्ण रूपले बेकामको भएछ। हालेलुया, परमेश्वरलाई धन्यवाद छ। 8मा। तब परमप्रभुको यो वचन म कहाँ आयो, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहूदाको अहङ्कार र यरुशलेमको ठुलो सेखी म झारिदिनेछु। यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आफ्नो हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, यिनीहरू त्यही पटका जस्तै हुनेछन् जो पुरै बेकामको भएको छ। किनभने जसरी एउटा पटका मानिसको कम्बरमा कसिएको हुन्छ, त्यसरी नै इजरायलका सबै घराना र यहूदाका सबै घरानालाई मेरो सङ्ख्या र प्रशंसाको सम्मानको निम्ति मेरा प्रजा हुन् भनेर मैले बाँधे, तर तिनीहरूले मेरा कुरामा ध्यानै दिएका छैनन्, परमप्रभु भन्नुहुन्छ। हालेलुया, साँच्चै नै परमेश्वरलाई धन्यवाद छ, प्रभुलाई धन्यवाद छ। हामीले धेरै कुरामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभनेदेखि तपाईँ र म चाहिँ अटेरी मानिसहरू, तपाईँ र म चाहिँ ढिट मानिसहरू, तपाईँ र म चाहिँ अटेरी भएका मानिसहरू, धेरैभन्दा धेरै अटेरी मानिसहरू तपाईँ र म चाहिँ, किनकि परमेश्वरको कुराहरू तपाईँ र म चाहिँ सुन्दिनँ। अनि तपाईँ र म चाहिँ हृदयमा धेरै हृदयलाई ढिट बनाएर अटेरी बनाएर बस्ने मानिसहरू, किनकि तपाईँ र म चाहिँ साँचो कुरा सुन्दिनँ, साँचो कुराको सामना गर्नै सक्दिनँ। साँचो कुराको सामना गर्ने हिम्मत र साहस आज तपाईँ र मलाई चाहिएको छ। अनि यदि तपाईँ र मैले परमेश्वरले भनेको काम र कुराहरू मान्यौँ भनेदेखि त्यो साँचो कुराको सामना गर्नलाई प्रभुबाट नै सामर्थ्य र बल शक्तिहरू आउँछ, नभएदेखि आउँदैन। यसै कारणले आजको वचनको शीर्षक मैले राखेको छु, म परमेश्वरको कुरा सुन्छु र मानिसको कुरा सुन्दिनँ। किनभने यिर्मया अगमवक्ताले मानिसको कुरा सुनेन, परमेश्वरको कुरा सुन्यो र परमेश्वरले जे काम अरायो त्यही काम गर्नको लागि यिर्मया अगमवक्ता तयारी भयो। कि आज तपाईँ र म पनि तयारी भएका छौँ त? हेर्नुहोस् है, यहाँ भनेको छन् 2मा हेर्नुहोस्। त्यसैले परमप्रभुले आदेश गर्नुभए अनुसार मैले एउटा सुती कपडा किनेर आफ्नो कम्बरमा बाँधे भनेको छ। किनभनेदेखि यिर्मया अगमवक्तालाई चाहिँ उठ,
तेरो कम्बरमा बाँध्नको लागि एउटा सुती कपडा किनेर लिएर आइजो, अनि त्यो चाहिँ कम्बरमा बाँध, तर त्यसलाई पानीमा भिज्न नदे भनेर चाहिँ यिर्मिया अगमवक्तालाई परमेश्वरले हराउनुहुन्छ। अनि जस्तो यिर्मिया अगमवक्तालाई परमेश्वरले हराउनु भयो, त्यही कामहरू चाहिँ यिर्मिया अगमवक्ताले गरेको कुराहरू हामी यहाँ देख्छौँ। अनि 3मा हेर्नुहोस्, फेरि दोस्रो पटक परमप्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्बरमा बाँधेको पटका लिएर अब परातमा जा र परातमा भएको धाँधोभित्र त्यो लुगाएर राख। हेर्नुहोस् है, किनभने यहाँ चाहिँ यिर्मिया अगमवक्तालाई परमेश्वरले आफ्नो काम गर्नको लागि अराइराखेको कुराहरू यहाँ वचनमा देख्छौँ। अनि यिर्मिया अगमवक्ताले कुनै पनि गुनासो नगरिकन चुपचाप लागेर परमेश्वरको काम गरेको हामी यहाँ वचनमा देख्छौँ। अनि आज तपाईँ र म पनि चुपचाप लागेर परमेश्वरले जुन कामहरू गर भनेर तपाईँ र मलाई अराइराखेका छन्, भनिराखेका छन्, बोल्नलाई परमेश्वरले मुख दिएका छन्, हेर्नलाई आँखा दिएका छन्, अनि काम गर्नलाई हात दिएका छन्, चल्नलाई खुट्टा दिइराखेका छन्। आज तपाईँ र मैले साँच्चै नै परमेश्वरले बनाउनु भएको त्यो मुखहरू खोल्नु पर्यो, परमेश्वरले सृष्टि गरेका ती हातहरू कामको लागि चलाउनु पर्यो, परमेश्वरले बनाएका खुट्टाहरू परमेश्वरले जा भनेको ठाउँमा जानु पर्यो। अनि आज तपाईँ र म चाहिँ धेरै विश्वासीहरू आज कोठाभित्र बन्द गरेर, झ्यालढोका बन्द गरेर प्रार्थना गरेर बस्छ, रोएर बस्छ, प्रार्थना गरेर बस्छ, तर परमेश्वरले दिनुभएको न त मुख चलाउँछ, न त आँखाले हेर्छ, न त दिमाग नै चलाउँछ, न त हात नै चलाउँछ, न त खुट्टा नै चलाउँछ। आज केही पनि चलाउँदैन, रोएर बसिराख्छ। यस कारणले आज तपाईँ र मेरो प्रार्थनामा चाहिँ लेउ लागेको छ, आज तपाईँ र मेरो प्रार्थनामा चाहिँ खिया लागेको छ। किनभनेदेखि परमेश्वरले तपाईँ र मलाई प्रार्थना गर्नको लागि मात्रै परमेश्वरले भन्नु भएन, परमेश्वरले तपाईँ र मलाई काम पनि गर भनेर हात पनि दिनुभयो, बोल भनेर मुख पनि दिनुभयो, हेर भनेर आँखा पनि बनाइदिनु भयो, सुन भनेर कान पनि दिनुभयो, हिँड भनेर खुट्टा पनि दिनुभयो। र आज तपाईँ र म चाहिँ कोठैभित्र बसेर प्रार्थना मात्रै गर्छौँ, कानले सुन्दैन, आँखाले हेर्दैन, परमेश्वरले गर भनेको काम हामी गर्दैनौँ, परमेश्वरले बोल भनेको कुरा चाहिँ मुखबाट बोल्दैनौँ भनेदेखि तपाईँ र मेरो प्रार्थना चाहिँ अब खिया लागेको छ, अब तपाईँ र मेरो प्रार्थनामा चाहिँ किरा लागेको छ, जसका कारणले आज धेरै मानिसहरूको प्रार्थनामा चाहिँ खिया लागेको कारणले, किरा लागेको कारणले आज धेरै विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरले साँच्चै नै नसोचेको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा भइराखेको छ। अब 4मा हेर्नुहोस्, उठ, तैँले किनेको तेरो कम्बरमा बाँधेको पटका लिएर परातमा जा र परातमा भएको धाँधोभित्र त्यो लुकाएर राख। हेर्नुहोस् है, यिर्मिया अगमवक्ताले परमेश्वरले जे भनेको छ, जस्तो काम आएको छ, त्यो कामहरू गरिराखेको छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरले गर भनेर काम देखाउँछ, उठ भन्छ, उठेर काम गर भन्नुहुन्छ, यो बाटोमा जा भन्नुहुन्छ, यो कुरा बोल भनेर भन्नुहुन्छ, तर तपाईँ र म चाहिँ न त काम गर्छ, न त बोल्छ, न त हेर्छ, खालि रोएर प्रार्थना गर्छ, जसका कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुको लागि धेरै गाह्रो भएको छ। किनभने परमेश्वरले प्रार्थना गर्नुको लागि तपाईँ र मलाई सृष्टि गर्नु भएन, प्रार्थना गर्नुको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भएन, परमेश्वरले प्रार्थना गर्नुको लागि तपाईँ र मलाई छान्नु भएन, परमेश्वरले गर भनेको अराएको काम पनि गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, बनाउनु भयो। यस कारणले म मेरो दशमलवको बिम्ती छ, मेरो सम्पूर्ण इसाई समाजका आत्मिकी आमा बाबु छोराछोरी सबैजनालाई मेरो दशमलवको बिम्ती गर्न चाहन्छु। अब कोठाभित्र मात्रै बसेर पश्चाताप गरेर रोएर प्रार्थना गरेर घोडाको छाला जाने गरेर प्रार्थना गर्ने दिनहरू त नजिक आएको छ, तर घोडाको छाला जाने गरेर प्रार्थना गरेर मात्रै पुग्दैन। परमेश्वरले बनाएको यो मुख पनि खोल्नुपर्छ, सत्य कुराको लागि यो मुख खोल्नुपर्छ, यो आँखाले हेर्नुपर्छ, यो कानले सुन्नुपर्छ, यो हात चलाउनुपर्छ, यो खुट्टा हिँडेर परमेश्वरले जाऊ भनेको ठाउँमा जानुपर्छ। अनि आज हामी चाहिँ कोठाभित्र बसेर मात्रै प्रार्थना गर्छौँ, झ्यालढोका बन्द गर्छौँ, प्रार्थना गर्छौँ, आँखाको नानीहरू गोलबेडा जस्तै राता हुने गरेर प्रार्थना मात्रै गरेर बस्छौँ, तर परमेश्वरको काम चाहिँ गर्दैन। आज परमेश्वरको काम चाहिँ गर्दैन, किनभने धेरैभन्दा धेरै इसाईहरूले काम गर्दैन, झ्यालढोका बन्द गरेर प्रार्थना मात्रै गर्छ। किनकि धेरैभन्दा धेरै इसाईहरूले चाहिँ हामी क्रिस्चियनहरू बोल्नु हुँदैन, चुपचाप
चुप बन्छ। यदि परमेश्वरले चुप होस् भनेर चाहनुहुन्छ भने तपाईँ र मलाई मुक्ति नदिनुभयो। यसकारण परमेश्वरले के भन्नुभएको छ वचनमा, साँप जस्तो चनाखो र ढुक्कुर जस्तो सोझा हो भन्नुभएको छ, सही कुरा बोला भनेर भन्नुभएको छ। यसकारणले यहाँ 5 भने त्यसैले परमप्रभुले मलाई भन्नुभयो अनुसार गएर परातमा मैले त्यो लुकाएर राखेँ। 6 मा हेर्नुहोस्, धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो उठ परातमा जा र त्यहाँबाट त्यो पटकाले जो मैले तँलाई त्यहाँ लुकाएर राख्नलाई भनेको थिएँ। हेर्नुहोस् है, अब चाहिँ यिर्मया अगमवक्ताले चाहिँ पड्का किन्यो, आफ्नो कम्मरमा बाँध्यो, त्यसलाई पानीमा भिज्न नदिए भन्यो, पानीमा भिज्नु दिएन। अनि फेरि परातमा गएर लुकाएर राख भन्यो भने लुकाएर राख्यो। 7 मा हेर्नुहोस्, तब म परातमा गएँ र मैले लुकाएको ठाउँबाट त्यो पटुका खनेर निकाले, तर अब त्यो पटका त पुरै मक्केछ र पूर्ण रूपले बेकामको भएछ। हेर्नुहोस् है, अनि आज तपाईँ र मेरो प्रार्थना चाहिँ बेकामको भएको छ। आज तपाईँ र मेरो आँसुहरू चाहिँ बेकामको भएको छ, किनभने परमेश्वरले तपाईँ र मलाई प्रार्थना मात्रै गर्नको लागि परमेश्वरले उहाँले आफ्नो मानिसहरू बनाउनु भएन। किनभने हामीले उत्पत्तिको वचनमा हेऱ्यौँ भनेदेखि कि स्वर्गको अदनको बगैँचामा अदमलाई प्रार्थना मात्रै गर, काम नगर भनेर भन्नुभएको छैन। त्यहाँ अदमलाई परमेश्वरले अदनको बगैँचामा, स्वर्गको अदमको बगैँचामा, बगैँचाभित्र भएका फलफुलहरू मात्रै खा, फलफुलहरू मात्रै खा अनि त्यतिकै बस भनेर परमेश्वरले भन्नुभएको छैन। तर परमेश्वरले बगैँचाभित्र फलेको फलफुल पनि खा र साँझ बिहान मैले अराएको काम पनि गर र मसँग प्रार्थना पनि गर र मसँग पनि बस र मैले देखाएको बाटोमा पनि हिँड, मैले जे भन्छ त्यो कुरा पनि सुन भनेर परमेश्वरले अदम र हव्वालाई त्यहाँ अदनको बगैँचामा अराएको कुराहरू, बोलेको कुराहरू उत्पत्तिको वचनमा हामीले अध्ययन गर्यौँ भने त्यहाँ सिधै भेटाउँछ। यसकारणले आज तपाईँ र म चाहिँ कोठाभित्र बसेर प्रार्थना मात्रै गरेर हुँदैन। तपाईँ र मलाई प्रार्थनाको लागि मात्रै परमेश्वरले सृष्टि गर्नु भएन, छान्नु भएन। उहाँको काम गर्नुको लागि तपाईँ र मलाई छान्नु भएको, तपाईँ र मलाई रोज्नु भएको, तपाईँ र मलाई नियुक्त गरेको। त्यसकारण गर्दाखेरि अब यी दिनहरूमा विश्वासीहरू चाहिँ प्रार्थना मात्रै गर्ने, प्रार्थना मात्रै गर्ने, प्रार्थना मात्रै गर्ने होइन, प्रार्थना साथसाथै जति प्रार्थना गर्यो त्यति धेरै तपाईँ र मैले काम पनि गर्नुपर्छ। त्यति धेरै सत्य कुराहरू, सही कामको लागि यो थुतुनाहरू खोल्नुपर्छ, यो मुखहरू चलाउनु पर्छ। अनि रुनको लागि मात्रै होइन, हाँ गरेर रुनको लागि मात्रै यो मुख तपाईँ र मलाई दिएको होइन, यो आँसु बरबर खसाल्नको लागि मात्रै यो आँखा परमेश्वरले दिएको होइन, नचाहिने कुराहरू सुनेर प्रार्थना गर्नको लागि मात्रै यो परमेश्वरले दिमाग दिएको होइन। तर परमेश्वरले प्रार्थना साथ काम गर्नको लागि तपाईँ र मलाई प्रभुले यो दिमाग खोल्नुको लागि प्रभुले तपाईँ र मलाई शरीरको हरेक साँच्चै नै सुन्नुको लागि कान र देख्नको लागि आँखा, गर्नको लागि काम गर्नको लागि हातहरू, चल्नको लागि खुट्टाहरू परमेश्वरले दिनुभएको छ, बोल्नको लागि मुखहरू दिनुभएको छ। त्यस कारणले अब यी दिनहरूमा यस्तो डरलाग्दो दिनहरू आएको समयमा तपाईँ र मैले प्रार्थना साथसाथै अब बोल्नुपर्छ, अब हातले काम गर्नुपर्छ। परमेश्वरले जाऊ भनेको ठाउँमा यो खुट्टाले हिँडेर तपाईँ र म जानुपर्छ। अब 9 मा हेर्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, त्यसरी नै यहोदाको अहंकार र यरुशलेमको सेक्की म झारिदिनेछु। हेर्नुहोस् है, किन झारिदिन्छु भनेको परमेश्वरले यहाँनिर वचनमा हेर्नुहोस् त, यिर्मया 13 को 9 को वचनमा तपाईले अध्ययन गर्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहोदाको अहंकार र यरुशलेमको ठुलो सेक्की म झारिदिन्छु भन्नुभएको छ। किनभनेदेखि जतिजना कोठाभित्र बसेर प्रार्थना गर्छ तर काम गर्दैन भने तिनीहरूको चाहिँ सेक्की त्यसै झर्छ। किनकि बाइबलले पनि त्यही भनेको छ, काम नगर्नेले भातै नखा भक्कै बसोस् भनेर वचनमा बोलेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ हात किन परमेश्वरले दिनुभयो, खुट्टा किन परमेश्वरले दिनुभयो? हात दियो परमेश्वरले काम गर्नको लागि, खुट्टा किन परमेश्वरले दिनुभयो? यिर्मया अगमवक्ता जस्तै हिँडेर परमेश्वरको काम पुरा गर्नको लागि, प्रभुले जाऊ भनेर अराएको ठाउँमा गएर काम गर्नको लागि परमेश्वरले खुट्टा दिनुभएको छ। अनि परमेश्वरले बोल्नको लागि मुख दिनुभएको छ। असल र खराब कुराहरू छर्लङ्गै देख्नको लागि परमेश्वरले दुईटा आँखा बनाइदिनु भएको छ। अनि कि आज तपाईँ र मैले हात चलाएको छौँ कामको लागि, आँखा चलाएको छौँ असल कुराहरू हेर्नको लागि, कान थापेको छौँ असल कुराहरू सुन्नको लागि, अनि तपाईँ र मैले खुट्टाहरू चलाए
चलाएका छौँ परमेश्वरले जाऊ भनेको ठाउँमा पुग्नको लागि। यी आज तपाईँ र मलाई चाहिँ परमेश्वरले जाऊ भनेको ठाउँमा जानको लागि तपाईँ र मैले हात खुट्टाहरू चलाएको छौँ भने आज क्रिस्चियनहरू किन रोएर बस्नु पर्यो? आज प्रभुको जनहरू किन रोएर बस्नु पर्यो? किनभने त्यो रोएर प्रार्थना मात्रै गरेर हुँदैन, परमेश्वरले दिएको हात खुट्टा पनि दिमाग पनि विवेक पनि तपाईँ र मैले चलाउनु पर्छ। 10 मा हेर्नुहोस्, यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्दछन्, जसले आफ्नो आफ्नो हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, यिनीहरू त्यही पड्का जस्तै हुनेछ जो पुरै बेकामको भएको छ। हेर्नुहोस् है, आज तपाईँ र मेरो चाहिँ प्रार्थनाहरू बेकामको भएको छ। आज तपाईँ र मेरो आँसुहरू चाहिँ मक्केको छ, बेकामको भएको छ। किनभनेदेखि आज परमेश्वरले यहाँ वचनमा भनेका छन्, अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, तिनीहरू त्यही पड्का जस्तै हुनेछन्। हो, आज तपाईँ र मैले अन्य देवताहरूको पूजा गरेको छैन, तर तपाईँ र मैले निरन्तर थपना जस्तै, मूर्ति जस्तै एक ठाउँमा थपना बनेर खाली प्रार्थना मात्रै गरिरहेछ, खाली प्रार्थना मात्रै गरिरहेछ। परमेश्वरले जाऊ भनेको ठाउँमा गएको छैन, परमेश्वरले गर भनेका कामहरू गरेको छैन, परमेश्वरले बोलेको कुराहरू सुनेको छैन। कि आज तपाईँ र म मूर्ति जस्तै थपना भएर बसिरहने हो त? आज तपाईँ र म चाहिँ मूर्ति जस्तै थपना भएर बस्ने हो त? कि कसरी काम गर्ने हो तपाईँ र मैले चाहिँ आज? अनि परमेश्वरले वचनमा भन्नुभयो, अनि परमेश्वरले यिर्मिया 13 को 10 को वचनको खण्डमा हेर्नुहोस्, यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आफ्नो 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 हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, तिनीहरू यही पड्का जस्तै पुरै बेकामको भएको छ। 11 मा हेर्नुहोस्, किनभने जसरी एउटा पटका मानिसको कम्मरमा कसेको हुन्छ, त्यसरी नै मैले इजरायलका सबै घराना र यहुदाका सबै घरानालाई मेरो सङ्ख्या र प्रशंसाको सम्मानको निम्ति मेरा प्रजा हुन् भनेर मैले बाँधे, तर तिनीहरूले मेरो कुरामा ध्यानै दिएका छैनन्, परमप्रभु भन्नुहुन्छ। हालेलुया। किनभनेदेखि आज हामीले परमेश्वरको कुरामा चाहिँ ध्यान दिँदैन, परमेश्वरको कुरामा ध्यान दिँदैन, परमेश्वरको काममा ध्यान दिँदैन। अनि आजै प्रार्थना गर्ने, भरे प्रार्थना गर्ने, भोलि प्रार्थना गर्ने, अहिले प्रार्थना गर्ने, अहिले प्रार्थना गर्ने भन्छ। अनि परमेश्वरको काम गर्ने समयमा चाहिँ हामीले प्रार्थना गरेर समयहरू बर्बाद गरिराखेका हुन्छौँ। अनि हामीले प्रार्थना गर्छौँ तर परमेश्वरको इच्छा विपरीत हामीले प्रार्थना गरिराखेका हुन्छौँ। किनभने परमेश्वरले अराएको कामहरू गर्ने समयमा चाहिँ हामीले प्रार्थना गरिराखेका हुन्छौँ, प्रार्थना गर्ने समयमा चाहिँ कामहरू गरिराखेका हुन्छौँ। जसका कारणले गर्दाखेरि तपाईँ र मैले आजको दिनसम्म प्रार्थना गर्ने समय कुन हो, काम गर्ने समय कुन हो हामीले थाहा नपाएको कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन न त काम पुरा हुन्छ, न त प्रार्थना सुनाइ हुन्छ। यस कारणले गर्दाखेरि यी दिनहरूमा एकदमै होसियारी हुनुपर्छ, आज्ञाकारीको जीवन हुनुपर्छ। किनभने यिर्मिया अगमवक्ताले परमेश्वरले जुन जुन कामहरू अरायो, जे भन्यो त्यही कामहरू गर्नको लागि तिनी तयारी भयो। अनि यिर्मियालाई परमेश्वरले काम अराएको समयमा तिनी काम गर्न गयो, त्यो काम गर्ने समयमा चाहिँ प्रार्थना गरेर बसेको यहाँनिर देख्दैन। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरले अराएको कामहरू गर्ने समयमा चाहिँ प्रार्थना गरेर समयहरू बिताइराखेका छन्, प्रार्थना गरेर समयहरू बिताइराखेका छन्। आज तपाईँ र मलाई वचनमा परमेश्वरले प्रार्थना गर्नको लागि मात्रै तपाईँ र मलाई भन्नुभएको छैन, परमेश्वरका काम गर्नको लागि प्रभुले तपाईँ र मलाई उठ भन्नुभएको छ। किनभने यिर्मिया 13 को वचनमा यहाँ यिर्मियालाई उठ जा भनेको चाहिँ त्यहाँ चाहिँ परमेश्वरले आफ्नो कामको लागि उठ भनिराखेको छ। अनि आज तपाईँ र म चाहिँ उठेर काम गर्नुपर्ने समयमा चाहिँ बसेर प्रार्थनामा समय बिताइराखेको छ। जसका कारणले गर्दाखेरि आज तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ भएको छैन। हालेलुया। परमेश्वरलाई धन्यवाद छ। परमेश्वरले साँच्चै नै तपाईँ र मलाई प्रभुले आशीर्वाद दिएको होस्। यहाँ 11 मा हेर्नुहोस्, किनभने के भनेको छ 11 मा, किनभने जसरी एउटा पटका मानिसको कम्मरमा कसेको हुन्छ त्यसरी नै मैले इजरायलका सबै घराना र यहुदाका सबै घरानालाई मेरो सङ्ख्या र प्रशंसाको सम्मानको निम्ति मेरा प्रजा हुन् भनेर मैले बाँधिए, तर तिनीहरूले मेरा कुरामा ध्यानै दिएका छैन। हेर्नुहोस् है, आज तपाईँ र मलाई परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गरेको हेर्न चाहना गर्नुभएको छ, काम तपाईँ र मैले काम गरेको हेर्ने चाहना गर्नुभएको छ।
अनि आज तपाईँ र मैले काम गरेको छैन, कुरै मात्रै ठुलो, कुरै मात्रै धेरै, अनि तपाईँ र मैले चाहिँ काम गर्दैन, मेरो प्रभुले यो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर मुखबाट बोल्छौँ, तर आज गर्नुहुने परमेश्वरले काम गर्ने होइन, प्रभुले त अराउने हो, प्रभुले देखाउने हो, अनि प्रभुको काम गर्ने चाहिँ तपाईँ र म हो। आज यो कुराहरू तपाईँ र मैले नबुझेको कारणले प्रत्येक विश्वासीको मुखबाट यो हाम्रो परमेश्वरले गर्नुहुन्छ, हाम्रो परमेश्वर हो, परमेश्वरले काम गर्ने होइन, परमेश्वरले अराउनुहुन्छ। तपाईँ र मलाई गर, उठ, काम गर भनेर उठ भनेर परमेश्वरले उठाउनुहुन्छ। अनि तपाईँ र म चाहिँ उठ्दैन, अनि आफ्नो मनमा अटेरी ढिट बोकेर चाहिँ तपाईँ र म चाहिँ आफ्नो इच्छातिर लाग्छ। किनभनेदेखि यहाँ 10 को वचनमा भनेका छन्, प्रभुले यो वचनमा भन्नुभएको छ 10 को वचनमा, यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आफ्नो हृदयमा अट्टेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, यिनीहरू त्यही पड्का जस्तै हुन्छन् जो पुरै बेकामको भएको छ। हेर्नुहोस् है, जो पुरै बेकामको भएको छ। किनभनेदेखि हाम्रो हृदयमा हो हामीले मूर्ति पूजा गर्दैन, हो हामीले धूप आच्छेद गर्दैन, तर परमेश्वरले काम हराएको समयमा चाहिँ काम नगरिकन प्रार्थना गरेर बस्छ। मूर्ति जस्तै एक ठाउँमा ढिग लगाएर अटेरी भएर ढिड भएर बस्छौँ। प्रार्थना गर्ने समयमा चाहिँ काम गर्छ, काम गर्ने समयमा चाहिँ प्रार्थना गर्छ। जस्तो शनिबारको सेवामा आउनुपर्ने समयमा, शनिबारको सेवामा चर्चमा जानुपर्ने समयमा चाहिँ हामी नुहाउँछौँ, लुगा धुन्छौँ, भाँडा मोल्छौँ, घर सफा गर्छौँ। अरू बेलामा चाहिँ लुगा पनि धुँदैन, भाँडा पनि साफ गर्दैन, केही पनि गर्दैन। अनि आज ठिक उल्टो विपरीत तपाईँ र मैले परमेश्वरको इच्छालाई ठिक उल्टो विपरीत काम गर्दैछ। प्रार्थना गर्ने समयमा काम गर्दैछ, काम गर्ने समयमा प्रार्थना गर्दैछ। आज यिर्मया 13 को वचनको खण्ड यहाँले खण्डन गरेर हेर्नुहोस्। परमेश्वरले यिर्मयालाई के भन्नुभयो? जाऊ परातमा जाऊ, तेरो कम्बरमा बाँधेको पट्का खाल्डो खनेर पुरेर राख भन्नुभयो। खाल्डो खनेर पुरेर राख जा भनेको समयमा यिर्मया अगमवक्ता घोडा टेकेर त्यहाँ चाहिँ प्रार्थना गरेन, काम गर्न तयारी भए। अनि आज तपाईँ र मैले प्रार्थना कतिखेर गर्ने, काम कतिखेर गर्ने, परमेश्वरको काम कसरी गर्ने, कतिखेर गर्ने, परमेश्वरको आवाज कसरी सुन्ने, त्यो समय पनि चिन्नु होला। त्यो समय, त्यो दिन, त्यो समय पनि तपाईँ र मैले चिन्न आवश्यक छ। परमेश्वरलाई धन्यवाद छ। प्रभुले यस वचन खण्डमा परमेश्वरले आशीर्वाद दिएको होस्। दानिएल 6 को 10, दानिएल 6 को 10 मा जब दानिएलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लो कोठामा गए, जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए, र पहिले जस्तै तिनी दिनमा 3 पटक घोडा टेकी परमेश्वरलाई धन्यवाद चढाए। किन परमेश्वरलाई धन्यवाद चढाए दानिएलले? किनभने त्यहाँनिर चाहिँ अब मानिसको कामहरू होइन, दानिएलले परमेश्वरको काम गर्न थाले। अब दानिएलले मानिसको काम होइन, मानिसको कुरा होइन, दानिएलले अब परमेश्वरको कुरा र दानिएलले परमेश्वरको काम त्यहाँ गर्नुको लागि समय आएको थाहा पाए। अनि तिनले अघिल्लो दिनहरूमा जस्तै परमेश्वरलाई घोडा टेकेर हात उचालेर प्रभुलाई धन्यवाद दिए। किनभने अब दानिएलले परमेश्वरको काम गर्न थाले, अब दानिएलले परमेश्वरको कुरा सुन्न थाले। कि आज तपाईँ र मैले पनि परमेश्वरको कुरा सुन्नु भएको छ, परमेश्वरको काम गर्न लाग्नु भएको छ, कि प्रार्थनामै समय बिताउँदै हुनुहुन्छ, कि प्रार्थनामै समय बिताउँदै हुनुहुन्छ? दानिएलले त्यहाँ प्रार्थनामा समय मात्रै बिताएको देख्दिन, त्यहाँ दानिएलले परमेश्वरको कामहरू गरेको देख्छ, जसका कारणले गर्दाखेरि राजा र बडा हाकिम र अधिकृतहरू आएर दानिएललाई राजाको विरुद्धमा राजाको काम नगरिकन परमेश्वरको काम गरेको देखेको कारणले गर्दाखेरि नै दानिएललाई त्यहाँ बाघको खोरमा लगेर हाल्नको लागि राजाबाट हुकुम र आदेश आउँछ। त्यो हो परमेश्वरको काम भनेको। परमेश्वरको काम चाहिँ कोठाभित्र बसेर प्रार्थना गर्नु मात्रै होइन। आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको हात खुट्टा चलाउनु हो, यो मुखले नहुने कुरालाई यो होइन भनेर बोल्नको लागि परमेश्वरले दिएको मुख हो यो।
त्यस कारणले गर्दाखेरि यी दिनहरूमा नेपालमा धेरै विकृत कुराहरू सरकारभित्र चलिराखेका छन्। तर हाम्रो विश्वासीहरू चाहिँ सबै झाल्डोको बन्द गरेर प्रार्थनामा समय बिताइराखेका छन्। मुख चाहिँ खोल्दैन, गुप्तमा मुख खोल्छ परमेश्वरसँग, तर परमेश्वरले अराएको काम चाहिँ गर्दैन। प्रभुले जाऊ यो ठाउँमा गएर बोल भन्ने ठाउँमा चाहिँ जाँदा पनि जाँदैन, बोल्दा पनि बोल्दैन। 11 मा हेर्नुहोस्, तब ती मानिसहरू सम्म बनेर आए र दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिराखेको उनीहरूले देखे। के देखे? ती मानिसहरूले, राजाका अरू मानिसहरूले दानिएलले के गरिराखेको देखे। किनभने दानिएलले, राजाका मानिसहरूले चाहिँ दानिएलले परमेश्वरको काम गरिराखेको देख्यो, जसका कारणले गर्दाखेरि राजाका अरू मानिसहरू आएर दानिएल के गरिरहेछ भनेर हेर्दाखेरि परमेश्वरको काम गर्नको लागि तिनी तयारी भइराखेको कुराहरू त्यो राजाका मानिसहरूले देख्छन्। अनि त्यही कुरा लगेर राजाका मानिसहरूले ल्याइदिन्छ। 16 मा हेर्नुहोस्, त्यहाँ 16 मा हेर्नुहोस्, तपाईँले 16 मा, दानिएल 6 को 16 मा हेर्नुहोस्। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानिएललाई लिएर सिंहको खोर भित्र फालिदिए र राजाले दानिएललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। हेर्नुहोस् त, छुटकारा दिउन्। अब दानिएललाई बाघको खोरमा हाल्नको लागि किन जरुरी पर्यो? किनभने त्यो राजाले गरिरहेको कामको विरुद्धमा दानिएल खारिज गर्नको लागि तयारी भए। परमेश्वरको काम गर्नको लागि चाहिँ दानिएल त्यो ठाउँमा तयारी भएको कुराहरू देखिन्छ। किनकि राजाले गरेको नेम कानुनहरू उल्लङ्घन गर्नको लागि, राजाले तोकेको विधि विधानहरू, नेम कानुनहरू खारिज गर्नको लागि दानिएल परमेश्वरको तर्फमा उठेर प्रभुले रोजेको चाहिँ, प्रभुले खोजेको चाहिँ काम गर्नको लागि अब त्यहाँनिर दानिएल खडा भएको कुरा चाहिँ राजाले देखे र राजाका मानिसहरूले देखे। हेर्नुहोस् है, आज धेरै मानिसले राजाको विरुद्धमा उठेको कारणले दानिएललाई बाघको खोरमा हाल्यो भन्छ वचन बोल्ने बेलामा। तर दानिएललाई बाघको खोरमा किन हालेको? किनभनेदेखि दानिएलले मानिसको कुरा सुनेनन्, मानिसको काम गरेनन्। दानिएलले परमेश्वरको कुरा सुन्यो, दानिएलले परमेश्वरको काम गर्यो, जसका कारणले गर्दाखेरि दानिएललाई राजाले बाघको खोरमा हालेको छ। कि आज तपाईँ र मैले बाघको खोरसम्म पुग्ने, आगोको भट्टीभित्र पस्ने खालको परमेश्वरको काम, परमेश्वरको कुरा तपाईँ र मैले सुनेका छौँ त? यो हो प्रार्थना, यो हो काम। अनि आज तपाईँ र म घरभित्रै बसेर प्रार्थना गरेर दानिएल जस्तो, दानिएलले गरेको प्रार्थना, दानिएलले गरेको काम, परमेश्वरको काम चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुँदैन। जब दानिएलले प्रार्थना मात्रै गरेनन्, परमेश्वरको काम पनि राजाको अगाडि गरे, राजाका मानिसहरूको अगाडि परमेश्वरको काम गरे, परमेश्वरको कुरा राखे, परमेश्वरको कुरा बोले। किनभने दानिएललाई परमेश्वरले आफ्नो कामको लागि दानिएललाई चलाएको थियो, आफ्नो कामको लागि दानिएललाई परमेश्वरले उठाएको थियो। एर्मिया अगमवक्तालाई परमेश्वरले आफ्नो कामको लागि चलाउनु भयो। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो कामको लागि उठ भन्दै हुनुहुन्छ, कुरा सुन भन्दै हुनुहुन्छ, काम गर भन्दै हुनुहुन्छ। आज तपाईँ र मैले धेरैभन्दा धेरै समय चाहिँ कोठाभित्र झ्याल ढोका बन्द गरेर प्रार्थनामा समय बिताइराखेका छौँ, काम छैन। त्यही भएर धेरै क्रिस्चियनहरू काम हुँदैन, काम नभएपछि भोकै हुन्छ, अनि खाना नपाएपछि रोगी हुन्छ, रोगी भएको भोलिबाट जोगी हुन्छ। हेर्नुहोस् है, किनभने हामी प्रार्थनै मात्रै गर्छौँ, काम गर्दैन। अनि यो समय चाहिँ प्रार्थना साथै काम पनि गर्नुपर्छ। अब बन्द कोठाभित्र बसेर प्रार्थना मात्रै गर्ने होइन, परमेश्वरले दिएको हात पनि चलाउनु पर्छ, परमेश्वरले दिएको थुतुन पनि चलाउनु पर्छ, परमेश्वरले दिएको ठाउँहरू हेर्नु, आँखाले पनि हेर्नुपर्छ, दिमागले पनि सोच्नुपर्छ, कानले पनि सुन्नुपर्छ, हातले पनि काम गर्नुपर्छ, खुट्टाले पनि परमेश्वरले जाऊ भनेको ठाउँमा जानुपर्छ। अनि एर्मिया अगमवक्ता र दानिएलले परमेश्वरको काम पुरा गरे, परमेश्वरको कुरा सुने। अनि आज तपाईँ र मैले कसको काम गर्ने, कसको कुरा सुन्ने, यो तपाईँ र ममा नै भर पर्ने कुरा हो। यस कारणले प्रभुलाई धन्यवाद होस्। आजको वचनमा मलाई अनि जो जतिले यो वचन सुन्नुहुन्छ सबैको जीवनमा आशिष भएको होस्, हृदयको आँखा खोलेको होस्, दिमागको ढोका खोलेको होस् भन्ने
म चाहन्छु। बाँकी समय परमेश्वरको हातमा राख्दै माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा। आमेन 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 आमेन। जय मसीह।